नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले खसीको बोकाको कटनेसी कसरी पकाउने भन्ने तरिका सिकाउँदै छु। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। यो कटनेसी चाहिँ खसी घरमै काटेर धेरै मिक्स कटनेसी कसरी पकाउने भन्ने तरिका सिकाउँदै छु। यसमा रगत पनि मिक्स छ। यहाँनिर के कटनेसी के पकाउनु पर्ने हो भनेर यहाँनिर पकाउने मिल्ने चीजहरु सबै जम्मा गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ धेरै मिक्स कटनेसी जो कि यसमा बोसो छ, छाला छ, अनि मासु पनि छ, अनि कटनेसी पकाउन मिल्ने चीजहरु सबै छ। त्यसमा अर्को यहाँनिर रगत पनि छ र यो रगत यसरी मुछेर पातलो बनाइएको छ। अब मैले यहाँनिर पकाउन सुरु गर्दै छु। मैले यहाँनिर फलामको कराईमा थोरै तेल राखेको छु र तेल कति आवश्यक पर्छ त्यही अनुसार राख्नु होला। यसमा धेरै तेल राख्नु पनि हुँदैन। यसमा मैले प्याज राखे। सुरुमा प्याजलाई अलिअलि रातो रातो हुने गरी यहाँनिर प्याजलाई भुट्दै छु मैले। र प्याज पनि कति आवश्यक पर्छ त्यही अनुसार कटनेसी कति छ, कटनेसी कति पकाउनु पर्ने हो त्यही अनुसार तपाईहरुले राख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईहरुले घरमै खसी काट्दा, बोका काट्दा यानी कि केही पूजा गर्दा कटनेसी कसरी पकाउने भन्ने तरिका चाहिँ तपाईहरुले आज सिक्दै हुनुहुन्छ। र यसमा मैले जिरा अनि तिमुर अनि अदुवाको पेस्ट बनाउँदै छु। मैले यहाँनिर सुरुमा जिरा र तिमुरलाई पिसिदै छ। अनि लसुनको पट्टालाई पनि मैले टुक्रा टुक्रा बनाउने छु। अनि धनिया छ यहाँनिर, अनि खुर्सानी पनि मैले हरियो खुर्सानी रेडी गरेको छु यहाँनिर। अब प्याज यतिको भइसकेपछि तयार गरेर राखे कटनेसी भरि सबै राख्ने अनि यसलाई एकदम राम्रोसँग चलाउँदै जाने। र यसमा छाला मिक्स हुने भएकोले बिस्तारै तपाईले छोप्दै पकाउँदै पनि गर्न सक्नुहुन्छ। यदि हतार छैन भने यतिकै पाकिहाल्छ। हतार छ भने चाहिँ तपाईले छोपेर पकाउन सक्नुहुन्छ। मैले नुन राखे अनि बेसार पनि राख्छु। नुन र बेसार सँगसँगै राख्ने र नुन र बेसार राखिसकेपछि यसरी चलाउँदै पकाउँदै गर्दै छु। र मुनि अलिकति जमे जस्तो भयो भने तपाईले थोरै पानी राख्दै पकाउँदै गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर दाउरामा बसेर मज्जाले पकाउँदै छु, त्यसैले यसलाई छोपेर पकाउने आवश्यक छैन र टाइम पनि छ र धेरै टाइम लगाएर पकाउँदै छु। त्यसैले मैले यहाँनिर अब मसला जति रेडी गरेको छु त्यति मसलाहरु सबै मैले राखिसके र लसुनको पट्टा अनि हरियो खुर्सानी तपाईले देखिराख्नु भएको छ यहाँनिर राखेर चलाउँदै छु। र यसरी अलिअलि पानी राख्दै पकाउँदै गर्ने। र यसरी पाकिसकेको छ र मासु सबै टोटल्ली पाकिसकेपछि मात्र तपाईले रगत मिक्स गर्नुपर्ने छ। यसरी अब यसरी रगत राखिसकेपछि पनि रगत राम्रोसँग पाकुन्जेलसम्म कम्तीमा पनि 15-20 मिनेट यसलाई पकाउन सक्नुहुन्छ। रगत पकाउने बेला आगो अलिकति सानो गराउनु होला र 15-20 मिनेट जति यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्नुभयो भने कटनेसी रेडी भइहाल्छ। म चलाउँदै पकाउँदै गर्दै छु। र यो रगत चाहिँ अन्तिममा तपाईले मासुहरु पाकिसकेपछि राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो यहाँनिर चलाउँदै पकाउँदै गरेको 20-25 मिनेट जति भइसकेको छ। र तपाईलाई हतार छैन भने अझै राम्रोसँग मुनि जलेको छैन भने राम्रोसँग पकाउँदै गर्नुहुन्छ। तर मेरो चाहिँ पाकिसकेको छ। र यसरी कटनेसी अन्तिममा पाकिसकेपछि तपाईले यसमा धनियाको पत्तालाई काटेर राख्न सक्नुहुन्छ। मैले भने धनिया चाहिँ राखेन किनकि धनिया मन नपर्ने व्यक्तिहरुले खानुपर्ने भयो, त्यसैले मैले धनिया यसमा प्रयोग गरिन। तपाईहरुलाई चाहिँ धनिया राख्नु होला। मैले फेरि अगाडि धनिया देखाएको थिएँ, धनिया कतिखेर राख्नुभयो भनेर अलमल नहुनु होला। मैले चाहिँ धनिया चाहिँ राखेन। यसरी नै पकाउन सक्नुहुन्छ र पाकेन भनेर टेस्ट गर्न पनि सक्नुहुन्छ। र तपाईलाई आज चाहिँ यो कटनेसी पकाउने तरिका कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। आजको भिडियोबाट म छुट्टिन्छु। बाइ बाइ।